संसदभित्र हेऱ्यौँ भने हामी कानुन बनाउँदै गर्दाखेरिमा सबभन्दा धेरै संशोधन कानुनमा कसले हाल्छ भन्दा महिलाले हाल्छ, महिला सांसदले हाल्छ। संसदको बैठकको कोरम पुर्याउने सङ्ख्या ठुलो कसको हुन्छ भन्दा त्यो महिलाको हुन्छ। तर पनि फेरि बाहिर आउँदाखेरिमा त्यसको कुनै मूल्याङ्कन हुँदैन, त्यसको कुनै एउटा राजनीतिक तहमा अन्यत्र कुनै त्यसको छलफल चर्चासम्म पनि हुन्न। तर हामी यो छलफल चर्चा कसरी गराउने, हाम्रो पत्रिका निस्किरहेको छ, म साथीहरूलाई आग्रह पनि गर्न चाहन्छु, तपाईँहरूले एउटा खोजी नीति गर्नुहोस्, संसद राष्ट्रिय सभामा हेर्नुहोस्, प्रतिनिधि सभामा हेर्नुहोस्, सबभन्दा बढी कानुन बनाउने कुरामा सक्रिय महिला छन् कि पुरुष छन् यसको पनि मूल्याङ्कन गर्नुहोस् होइन। अनि त्यसपछि संसदभित्रको बैठक आयोजना गर्ने बेलामा, बैठकको एउटा व्यवस्थापन गर्ने बेलामा, बैठक कोरम पुर्याउने बेलामा त्यहाँ कसको बढी सहभागिता छ, कसको बढी उपस्थिति छ, यो कुरा पनि एउटा छलफलको चर्चाको विषय पनि बन्नुपर्छ भन्ने मलाई लाग्छ। र त्यसै गरेर हाम्रा सफल एउटा व्यक्ति भनेको वास्तवमा मोडेल हो कि जुनसुकै क्षेत्रमा सफल भए पनि एउटा महिला सफल हुन्छ भने त्यो मोडेल बन्न सक्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो मोडेल बनाउने कुरामा हाम्रा मिडिया पत्र पत्रिका जति पनि छन् यिनीहरूले पनि त्यसमा विशेष ध्यान दिनुपर्ने हुन्छ, किनभने मिडिया नै यस्तो हो, मिडियाले एउटा मेहनत गर्ने हो भने एउटा क्षमता जुन क्षमताहरू सतहमा देखिरहेका छन् अनि बाहिर आइरहेका त्यो क्षमतालाई राम्रोसँग कभरेज गरिदिने हो भने त्यसलाई संसारले चिन्छ, मुलुकले चिन्छ, समुदायले चिन्छ। त्यस गर्दाखेरि त्यो चिनाउने कुरामा होइन, त्यो आफैमा क्षमता त छ तर क्षमताले अवसर पाएन भने कुहिए जस्तै गरेर हामीले क्षमता कहीँ एउटा प्रदर्शन गरिरहेका त त्यसको प्रचार प्रसार भएन भने, त्यसको बाहिर गएन भने के हुँदो रहेछ भन्दाखेरि त्यो क्षमता क्षमतामै सीमित हुँदो रहेछ, त्यसलाई बाहिर कसैले पनि रिकगनाइज गर्दो रहेछ। तर रिकगनाइज कसरी गराउने, के गर्ने भन्ने कुरा पनि यस्ता खालका हाम्रा मिडियाहरूले एउटा विषयवस्तुको एउटा केन्द्र बनाउनुपर्छ भन्ने मलाई लाग्छ। र अहिले मैले देखिरहेको छु होइन, हाम्रो बबिताजीले एउटा कार्यक्रम चलाइराख्नु भएको छ, त्यो महिलाहरूलाई ल्याउनु भएको छ र त्यहाँ एउटा राम्रो खालले जुन खालले एउटा एडभोकेसी भइरहेको छ र हामीले जुन देखिरहेका छौँ, वास्तवमा कतिपयका कथा व्यथा मान्छेलाई थाहै छैनन्, कतिपयका कथाहरू बाहिर आइरहेका छैनन्, ती कुराहरू पनि बाहिर ल्याउने एउटा हामी हिजो आन्दोलनमा गरेका भूमिका, पछि गरेका भूमिका, संसदमा 64 यहाँसम्म आउँदाखेरिमा ककसले ककस्ता भूमिका निर्वाह गरे भन्ने कुराहरू, हाम्रा पोजिटिभभन्दा नेगेटिभ कुराहरू मात्रै बढी आउने गर्छन् मिडियामा, त्यो कुरामा पनि विशेष ध्यान दिन जरुरी छ। र मलाई के लाग्छ भने नेगेटिभ कुरा ल्याउनुपर्छ त्यो केका लागि भने भोलि नेगेटिभ नहोस् पोजिटिभ होस् भन्नका लागि, तर पोजिटिभ कुरा पनि ल्याउनुपर्छ त्यो केका लागि भन्दाखेरि पोजिटिभ गर्ने मान्छेहरूलाई पनि जाँगर चलोस्, इन्करेज हुन् भन्नको निम्ति पोजिटिभ कुरा पनि ल्याउनुपर्छ। एउटा एकदम अनुभव छ मलाई, संसद हुँदै गर्दाखेरिमा हाम्रो संसदको बिट हेर्ने पत्रकार साथीहरू हुनुहुन्थ्यो, उहाँहरूसँग बसियो र अहिले पनि आउन थालेछ, सबैले के लेख्ने भने कुन कुन सांसदले ककसका स्वकीय को हुन् भनेर छोराछोरी सांसद राखेँ भनेर अहिले पनि कतिपय देखिरहेको छु, मैले आइ पनि राखेको छ, त्यो फलानाले छोरो राख्यो, फलानाले उयो राख्यो, यो राख्यो, सबै आउने कि, तर कसले राखेन त, कसले कार्यकर्ता राख्यो, कसले शहीद परिवार राख्यो भन्ने उसको चर्चै छैन अनि उसको कुरै आउँदैन भनेपछि त्यो नगर्ने मान्छे कसरी इन्करेज हुन्छ, अनि त्यसलाई इन्करेज कसरी गर्ने, गलत नगर्ने मान्छेलाई इन्करेज गर्नलाई पोजिटिभ कुरालाई ल्याउनु पऱ्यो होइन, गलत गरेका मान्छेलाई फेरि प्रहार गर्नको लागि यो गर्न हुन्न है भन्ने कुराको चर्चा गर्नु लागि नेगेटिभ कुराहरू पनि ल्याउनु पऱ्यो। त्यस कारण नेगेटिभ र पोजिटिभ दुइटै कुरालाई पनि हाइलाइट गरेर जानुपर्छ, किनभने समाजलाई हामीले आशावादी पनि बनाउनु छ होइन। हाम्रो राजनीतिक क्षेत्रका मान्छे सबै खराब हुन्, मिडियाका क्षेत्रका मान्छे सबै खराब हुन्, ब्युरोक्रेसीमा लागेका मान्छे सबै खराब हुन्, यसो त होइन नि त होइन। त्यहाँभित्र पनि आशाको किरण छ, त्यहाँभित्र पनि राम्रा मान्छेहरू छन्, त्यहाँभित्र पनि केही गर्न खोज्ने मान्छेहरू छन्। त्यस कारणले गर्दाखेरिमा राम्रा गर्न सबै क्षेत्रमा, मैले हाम्रो मानव जीवनका सामाजिक जीवनका सबै क्षेत्रमा राम्रा नराम्रा दुवै प्रवृत्ति के हुन्, दुवै पक्ष के हुन् भन्ने कुरा पनि बाहिर ल्याउनुपर्छ भन्ने मलाई लाग्दछ। त्यस कारण यसका निम्ति पनि यो नारी अनलाइन जुन पत्रिका तपाईँहरू सञ्चालन गर्न खोज्दै हुनुहुन्छ, यसले यो पनि मिसन बोक्न सकोस्, म यसका निम्ति पनि शुभकामना व्यक्त गर्न चाहन्छु।